दर्शकबिन, दाङको तुलसीपुरमा एक नेपाल आर्मी श्रीमानले आफ्नी श्रीमतीलाई घाँटीमा खुकुरी प्रहार गरी हत्या गरेका छन्। आयो, आइसकेपछि पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो, प्रत्यक्ष रूपमा उसले खुकुरीले यहाँ हान्यो। हानिसकेपछि अब हामी माथि जान्दा सकिनौँ, दुइटा गेट लगाएको छ, अनि अब ऊ यसरी ढलिया थियो, ढलिसकेपछि अब सो बलट भयो। दर्शक मेन, तुलसीपुर छ सुकौरा स्थित आफ्नै डेरामा बसिरहेकी श्रीमतीलाई शालिग्राम बुढाथोकीले खुकुरी प्रहार गरी बिहान 8 बजे टिका बुढाथोकीको हत्या गरेका छन्। गुहार माने पर्खाल नागेर यताउता हेऱ्यो, हामीले यहाँबाट हामफाला पनि भन्यौँ, होइन, ऊ सफल भएन, हामफाला पनि सफल भएन, होइन, हामफाला सफल नभए चाहिँ अब उसले चाहिँ अगाडिको चुल्टो समाएर अनि झ्यामै हानिहाल्यो। नेपाल आर्मीमा कार्यरत बुढाथोकी शान्ति सेनामा गएको बेला श्रीमती अर्कैसँग अनैतिक सम्बन्धमा रहेको शङ्का गरी हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउनु लाग्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 सुकौरा भन्ने स्थानमा आइपुगेका छौँ। सुकौरा भन्ने स्थानमा आज बिहान 8 बजे मात्रै एउटा अत्यन्त दुःखदायक घटना सार्वजनिक भएको छ। श्रीमान शालिग्राम बुढाथोकीले आफ्नै श्रीमती टिका बुढाथोकीलाई खुकुरी प्रहार गरी विभत्स हत्या गरेका छन्। हत्यामा संलग्न शालिग्राम नेपाल आर्मीमा कार्यरत नेपाली सेना हुन्। उनी केही समय अगाडि शान्ति सेना गएका थिए। त्यति बेला श्रीमती अर्कैसँग लागेको थाहा पाइसकेपछि उनले यति बेला आइसकेपछि श्रीमतीको हत्या गरेको खुलेको छ। बिहान 8:15 श्रीमतीलाई खुकुरी प्रहार गरेका शालिग्राम बुढाथोकी आफै प्रहरी कहाँ आत्मसमर्पण गर्न गएका थिए। श्रीमती गम्भीर घाइते अवस्थामा भेटिसकेपछि आफन्तले हस्पिटलसम्म पुर्याए। हस्पिटल पुर्याए लगतै हस्पिटलले उनलाई मृत घोषणा गरेको थियो। घटना किन र के का लागि भयो? घटनामा संलग्न को को थिए? घटनामा उनले को कोलाई प्रहार गरे? किन यति निर्दयी तरिकाले हत्या गरे त? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो घटनासँग कतिको जानकार हुनुहुन्छ हजुरलाई? कति बेला जानकारी भयो? अलिकति जानकारी दिनु। यसको जानकारी चाहिँ हामी चाहिँ 3 साथीहरू त बसेर गएर आएको थियौँ। यहाँ चाहिँ अलिकति बच्चाहरू यहाँ कराउन थालिसकेपछि के हो भन्ने कुरा आयो, अनि त्यो चाहिँ त्यही आर्मी भनेको उसले चाहिँ एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउनु लागेपछि घटना घट्नुभन्दा अगाडि बोकेर जानु देख्नु देख्यो। देखिसकेपछि अनि हामीले हामीलाई लाग्यो कि अब कुनै केही हुनसक्छ नि त, अरू पनि हुन्छ नि, होइन, खुकुरी खुर्पा सम्हाल्नुलाई त कोही बिजुलीको तार सर्ट हुनसक्छ, के हुनसक्छ भन्ने कुरा भयो नि त, होइन। त्यो भइसकेपछि हामी चाहिँ आइसकेपछि त्यो व्यक्ति चाहिँ माथि गइसक्यो छतमा। छतमा गइसकेपछि जुन चाहिँ ऊ चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो। आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन, उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनी सुतेका थिए, होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो, आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो, प्रत्यक्ष रूपमा उसले खुकुरीले यहाँ हान्यो। हानिसकेपछि अब हामी माथि जान्दा सकिनौँ, दुइटा गेट लगाएको छ, अनि अब ऊ यसरी ढलिया थियो, ढलिसकेपछि अब सो बलट भयो, ऊ चाहिँ बितिहाल्यो, होइन। अनि चाहिँ त्यो व्यक्ति चाहिँ बाहिर निस्क्यो, निस्किसकेपछि अनि त्यो घटना किन हानिस भन्दाखेरि ऊ चाहिँ अब खुकुरी के अरे त्यो हँसिया समाछ, होइन, एउटा हातमा समाछ, एउटा हातमा बलटै बलट छ, अनि हामी चाहिँ त्यसको पछि पछि लाग्यौँ। अब उसलाई समाउने हो सकिँदैन, उसले हान्ने हो कि फेरि, होइन। अनि हामी चाहिँ यता अब सबैजनालाई भन्दै गयौँ माथि यो के अरे यो बिबी चोकसम्म, त्यहाँसम्म जाँदाखेरि अनि पछि पछि लाग्यौँ हामी त, होइन, धेरै अगाडि त गएनौँ। अनि उसले पनि पछि पछि नलाउनुहोस् तपाईँहरू, म इलाकामा जान लाग्छु, अनि तपाईँहरू किन आउनुहुन्छ भन्ने कुरा गऱ्यो। अनि त्यसपछि ल ठिकै छ, हामीले भन्यो त्यही इलाकामा लिएर बुझाउनु त, होइन, अनि त्यसको इलाकामा उहाँ चाहिँ अहिले सम्पर्कमा त्यहीँ गएको छ। जस्तो तपाईँहरू बाहिर बस्दै गर्दाखेरि त्यो व्यक्तिहरूले खुकुरी लिएर गएको देख्नुभयो भन्नु, लगतै गइसके पछाडि उनीहरूलाई रोक्ने केही प्रयासहरू भइरहेको थियो? प्रयास गरेर सकिएन, कुनै उपाय देखिएन, तलको छतमा बैले गए केही प्रयासहरू हुन्थ्यो होला, अब माथिको यो गेट लगाएको छ, उता गेट लगाएको छ, कुनै प्रयास सकिएन। जस्तो उनले चाहिँ अनि हामी चाहिँ अब मान्छेहरूलाई चाहिँ हल्ला गर्न थाल्यौँ, अब ल यहाँ यस्तो खुकुरी समाएर यसरी हान्न लाग्यो, ल कसैले पुलिसलाई फोन गर्नुहोस्, कसैलाई के गर्नु भने हामी त्यसरी चाहिँ पुलिसलाई फोन गऱ्यो, पुलिसको गाडी पनि आइसक्यो, अब ऊ त मरिसकेको छ। उनी नेपाल आर्मी
गर्मीमा कार्यरत भर्खरै शान्ति सेनाबाट आइ फर्किएका थिए भन्ने कुराहरू आएको छ, यो सम्बन्धी कतिको जानकारी? यसमा मलाई त्यति थाहा छैन, यो विषयमा थाहा छैन। आर्मी हुन् भन्ने सम्म आर्मी हुन् भन्ने कुरा पनि मिले अब यहीँ पर्वहरूले भनेर यहीँबाट सुनेको, यहाँ कोठामा यो के अरे भाडा बस्नु लागेको 4-5 वर्ष भइसक्यो, त्यति थाहा छ। अब यो व्यक्ति यहाँको के छ, के काम गर्छ, कसरी कहाँ के गर्छ भन्ने कुरा थाहा भएन। मेन कुरा चाहिँ बिहान खुकुरी समाज किन समायो त भन्दाखेरि त्यसरी हामी आउँदाखेरि त्यो घटना चाहिँ हामीले देखेको थियौँ। जस्तो टिकाको मृत्यु भयो, आफ्नै श्रीमानले मृत्यु एउटा वर्णन गर्नुपर्ने एउटा अवस्था सिर्जना गरिदिए होइन, उहाँ 4-5 वर्षदेखि यहाँ बस्नुभएको भन्ने कुराहरू तपाईँहरूलाई जानकारी थियो, त्यो श्रीमानलाई चाहिँ देख्नुहुन्थ्यो त्योभन्दा बिचको समय? श्रीमानलाई मैले हामीले देखिनँ भनेको, यसको मतलब पनि शान्ति सेनाबाट भर्खरै आएको जस्तो, भर्खर आएको हो कि पहिले आएको थियो थाहा भएन। अब आएर कुनै दिन अब आए पनि हामीसँग अब त्यति घुलमिल भएन नि त होइन, कि हामीसँग परिचय चिन्न जाने भएपछि अब बसौँ कहिले केही गरौँ भन्ने हो होइन, त्यो थाहा भएन हामीलाई। शान्ति सेनामाबाट रिटायर भएको अरे यहाँ बस्छन् भन्ने कुरा मात्रै थाहा भयो हामीलाई। भनेको यसको मतलब उनीहरू दुईजनाको घटना घट्नुभन्दा अगाडि केही विवाद भइसकेका थियो जसले गर्दा उनी खुकुरी लिन आएको तपाईँहरूले देख्नुभयो? खुकुरी लिएर माथि गइसकेपछि 81 उनले श्रीमतीलाई प्रहार गरेको हजुरहरूले प्रत्यक्ष रूपमा, त्यति बेला उहाँले कोलाहाल जस्तो मलाई बचाऊ अथवा यस्तो हुन थाल्यो भनेर उहाँले केही गुहार माग्नु भएको थियो? गुहार माग्ने पर्खाल नागेर यताउता हेऱ्यो, हामीले यहाँबाट हामफाला पनि भन्यौँ होइन, ऊ सफल भएन, हामफाला पनि सफल भएन होइन, हामफाला सफल नभए चाहिँ अब उसले चाहिँ अगाडिको चुल्टो समाएर अनि झ्यामै हालिहाल्यो। अब उहाँले यस हजुर अब अन्तमा के भन्नुहुन्छ सर? हेर्नुहोस् त, एउटा नेपाली नागरिकले आफ्नो श्रीमतीले एउटा जीवनको भिख माग्दै गर्दाखेरि भाग्दै गर्दा बाँच्छु भन्दै गर्दाखेरि आफ्नै श्रीमानले हातमा खुकुरी बोकेर आफ्नो दुश्मनलाई छप्काउन जाँदै गरेको दृश्य जस्तो एउटा फिल्मी कहानी जस्तो एउटा विडम्बनाको घटना घट्यो, यो त नागरिकको लागि त साह्रै दुःखद कुरा, असुरक्षित महसुस भयो नि, के भन्नुहुन्छ यसमा चाहिँ? यस्ता घटनाहरू धेरै घटेका छन्, यो असुरक्षित भन्दा नि यो एउटा देशको नियम कानुनै छैन, कानुन नभएपछि यिनी घटनाहरू दिन प्रतिदिन घटिरहेछन्। यसको लागि देशले चाहिँ कानुन जबसम्म बनाउँदैन तबसम्म चाहिँ यिनी घटना भोलि आज पर्सि घटिरहन्छन् होइन। यस्ता घटनालाई न्यूनीकरण गर्ने हो भने सरकारले तत्कालै चाहिँ एउटा नियम कानुन बनाउनुपर्छ। अब चाहिँ यो कानुन भनेको उसले मान्छे छिद हान्यो काट्यो गयो, ऊ चाहिँ अब भदै बसे अब 20-30 वर्ष जेल बस्ने हो, ऊ फेरि फर्केरै आउने हो। यस्ता गुन्डाहरू यस्ता अब यिनी अब चोरी डकैती गर्ने हरेक मान्छेहरू पनि अब इलाकामा जान्छ, इलाकामा गइसकेपछि त्यही 5-7 वर्ष बस्ने हुन् हो, त्यसपछि बसेपछि उनीहरू फेरि फर्केर आउँछन्, उनीहरूलाई फेरि अर्को मान्छेले कुनै विवाद केही गर्यो भने उसलाई काट्न चाहिँ उसलाई चाहिँ ठुलो कुरा हुँदैन। त्यस कारणले यसको लागि चाहिँ देशले चाहिँ केही कानुन बनाइदियो भने चाहिँ हामी जनताहरू जुन हामी छौँ नि, केही काम गरेर खाउँ, केही बसौँ हो, त्यसमा केही गरौँ भन्ने मान्छेहरू चाहिँ हामी चाहिँ बच्न सक्थ्यौँ होला। नन्तरी कुनै सुरक्षा छैन आज भोलि, अब हामी यही चाहिँ अहिले तपाईँहरू आउनुभएको छ, यही कुरा मैले चाहिँ यहाँ केही चाहिँ कुरा भनिदिएको छु। यसैमा पनि अब कसैले चाहिँ बाहिरबाट अब उसले चाहिँ के किन भन्यो, उसले चाहिँ कहाँ देखाएको थियो, के देखाएको थियो भने यसैमा पनि कहिले चाहिँ बाहिर रिसिभी राखेर अब हामीलाई पनि अप्ठ्यारो हुनसक्छ। त्यसको लागि चाहिँ देशले जब कानुन बनाउँदैन तबसम्म यिनी घटना घटिरहन्छन्, त्यसको लागि चाहिँ अब हामी चाहिँ भन्छौँ अब देशकै चाहिँ गलत, सरकारको नै गलत हो। हजुरको शुभ नाम चाहिँ? मेरो चाहिँ भोप बहादुर खड्का, यही ओडाकै स्थानीय बासी हुनुहुन्छ। म चाहिँ यही ओडाको। हस् थ्याङ्क यू। हस् हस् घटना भएको चाहिँ माथिल्लो तला हो, माथिल्लो तला। यो त हामीले अब पुलिसहरू सबैले गएर बाहिर निकाल्नु। तपाईँहरू यहीँ पनि आउनुभएको छ, एकजना चेलीको आफ्नै श्रीमानबाट यसरी ज्यान गयो होइन, यो कुरा त तपाईँहरूलाई पनि एउटा तरायमान त बनायो होला नि त, उहाँसँग केही बिमती थिए भने त कानुनी रूपमा उहाँहरू जान सक्नुहुन्थ्यो, तपाईँहरू यहाँ धेरै भेला हुनुभएको छ, यो घटनाले तपाईँहरूलाई चाहिँ केही भन्न मन लागेको छ? उहाँको चाहिँ बच्चा पनि छ है? कति वर्ष? 6-7 वर्ष होला। उहाँलाई चिन्नुहुन्छ हजुरहरूले? कहिले काहीँ केही कुराहरू गर्नुहुन्थ्यो? त्यस्तो कुरा त कहिले सेयर हुँदैन, भेट हुन्थ्यो कहिले काहीँ, बच्चाहरू स्कुल लग्ने ल्याउने क्रममा आफ्नो कुराहरू त कहिले खोल्ने, यताउति बस्ने, हामीसँग आफन्तीहरू पनि आउनुहुन्छ, माइती पक्षे आफ्नै साथी आउनुभएको छ।